सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई तपाईहरुको दशैं मंगलमय बिते होला भन्ने आशा राख्दछु र आज हामी इलेक्ट्रिक पोटेन्शियलकै कन्टिन्युएसन गर्नेछौँ जुन चाहिँ हुन्छ हाम्रो टपिक आज इक्वी पोटेन्शियल सर्फेसेस। सो भिडियो सुरु गर्नु अगाडि या टपिक सुरु गर्नु अगाडि तपाईलाई यही नम्बर निवेदन छ कि भिडियोजहरुलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम भन्दा म्याक्सिमम नानीहरुलाई हेल्प गर्न सकौं। अगर मेरो भिडियोजहरु मन पर्दैछ भने लाइक गरिदिनुहोस् या अनि तपाईले मलाई के सोध्न चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ र मेरो च्यानलको कुनै पनि मेरो भिडियोजहरु मिस गर्न चाहनुहुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र मेरो कुनै पनि प्रिभियस भिडियोजहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानलको प्लेलिस्टमा गएर पाउन सक्नुहुनेछ। मेरो सम्पूर्ण क्लास 12 को क्लास 11 को र अहिले हामीले गर्दै आएको क्लास 12 को फिजिक्स को जुनै पनि टपिक तपाईलाई पाउन चाहनुहुन्छ भने। सो भिडियो सुरु गर्नु अगाडि तपाईले के नजानेको खण्डमा या तपाईले कुनै सोध्न चाहनुहुन्छ भने मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम या फेसबुकमा पनि डीएम गर्न सक्नुहुनेछ। सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ इक्वी पोटेन्शियल सर्फेसेस। सो नामले भन्दैछ तपाईलाई जुन चाहिँ हामीले गर्दै अब आज हामी गर्ने छु जुन चाहिँ हुन्छ इक्वी पोटेन्शियल सर्फेसेस। इक्वी पोटेन्शियल सर्फेसेस सो नामले भन्दैछ इक्वी भनेको के हो सेम पोटेन्शियल सर्फेस भनेपछि एनी सर्फेस व्हिच हैज द सेम potential at every point then it is known as a equipotential surface. So यसको एक्जाम्पलहरु दिएर म बुझाउन चाहन्छु तपाईलाई। सो यसको एक्जाम्पल्सहरु के हुन्छ सपोज हामीले एउटा सर्कुलर कुनै एउटा लूप लिएर एउटा मैले चार्ज एन्क्लोज्ड गरिदिए बुझ्नुभयो। अब चार्ज एन्क्लोज गरिदिए भनेपछि यहाँ कुनै पनि पोइन्टमा जानुस् न तपाई कुनै पनि पोइन्टमा जानुस्। यहाँ दिएको यहाँसम्मको डिस्टेन्स यहाँ दिएको यहाँसम्मको डिस्टेन्स यहाँ दिएको यहाँसम्म सो ओभरअल कुनै पनि पोइन्टमा जानु भयो या यहाँ देखिको सर्कमफेरेन्स सम्मको डिस्टेन्स के हुन्छ सेम हुन्छ जसलाई हामी के भन्ने गर्छु रेडियस भन्ने गर्छु। भनेपछि ए मा पनि बी मा पनि सी मा पनि र डी मा पनि यसले क्रिएट गरेको पोटेन्शियल कति हुन्छ v इज इक्वल टु 1/4 पाइ एप्सिलोन नट र q अपॉन r। यही पढेको थियो। कुनै पनि पोइन्टमा इलेक्ट्रिक पोटेन्शियल कति हुन्छ भने यो थियो भनेपछि ए मा पनि यति नै हुन्छ किनकि r छ डिस्टेन्स। यहाँदेखि यहाँसम्म पनि कति हुन्छ r हुन्छ किनकि यहाँदेखि यहाँसम्म पनि r हुन्छ यहाँदेखि यहाँसम्म पनि r हुन्छ। सो यस्तो सर्फेसलाई हामी के भन्छौं इक्वी पोटेन्शियल सर्फेसेस किनकि सबै ओभरअल हरेक पोइन्टमा नै पोटेन्शियल के छ सेम छ। सो एक्सक्युज मी। सो अर्को एक्जाम्पल के हुन्छ भन्दा एउटा स्पियर एउटा बललाई लिनुस् त्यो बल भित्र चाहिँ एउटा चार्ज एन्क्लोज छ अरे र त्यहाँ दिएको सर्फेस सम्मको त्यसको सर्कमफेरेन्स सम्मको त्यसको सर्फेस सम्मको हरेक पोइन्टमा हेर्नु भयो भने त्यतिबेला नि पोटेन्शियल कति हुन्छ 1/4 पाइ एप्सिलोन नट q अपॉन r किनकि रेडियस के हुन्छ कन्स्टेन्ट हुनेछ हरेक पोइन्टमा हो किन। सो यो सो बुझ्नुभयो। सो इक्वी पोटेन्शियल सर्फेसेस कस्तो हुँदो रहेछ भनेर। सो अर्को एक्जाम्पल म तपाईहरुलाई दिनेछु जुन चाहिँ तपाईहरुलाई भनिएको हुन्छ तपाईले जस्तो तपाईले जनरली देख्नुहुनेछ। जस्तै एउटा स्क्वायर लिनुहोस् तपाईले एउटा स्क्वायर लिनुहोस्। सो यहाँनिर तपाईले लिनु भयो भने भन्दाखेरि चाहिँ सपोज यहाँ ए बी सी र डी छ अरे र यहाँनिर मैले चार्ज दिए 5 म्यु सी भनेर चार्ज दिए सेन्टरमा। ओके सो अब्भियस हो यहाँ दिएको यहाँसम्म सेम हुन्छ यहाँ दिएको यहाँसम्म पनि के हुन्छ सेमै हुन्छ। दैट इज यसलाई नाम दिन्छु म ओडी इज इक्वल टु ओसी सिमिलरली ओए इज इक्वल टु ओबी बिकज डायगोनल के हुन्छ बाइसेक्ट हुन्छ। अब यो चीजहरु त तपाईलाई थाहा भएकै कुरो। सो यहाँ दिएको यहाँसम्म पनि इलेक्ट्रिक पोटेन्शियल किन यो र यो त के छ इक्वल छ। सो यहाँ दिएको यहाँसम्मको इलेक्ट्रिक पोटेन्शियल र यहाँ दिएको यहाँसम्मको इलेक्ट्रिक पोटेन्शियल के हुने रहेछ सेम हुने रहेछ। सो यसले के कन्स्टिट्युट गर्यो यो डल्लेले के कन्स्टिट्युट गर्यो भन्दा चाहिँ इक्वी पोटेन्शियल सर्फेसेस। सो भनेको योबाट यो तात्पर्यबाट चाहिँ के बुझियो भन्दाखेरि चाहिँ इक्वी पोटेन्शियल सर्फेसेस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एनी सर्फेस व्हिच हैज द सेम इक्वी मीन्स सेम पोटेन्शियल एट एभ्री पोइन्ट अन इट इज नोन एज इक्वी पोटेन्शियल सर्फेसेस। सो जस्तै भर्खर यो भर्खर हामी स्क्वायरको गरेको जस्तै म तपाईहरुलाई एउटा बुझाउने छु। जस्तै कुनै चारटा पोइन्ट छ अरे जसमा चाहिँ यहाँ पनि इलेक्ट्रिक पोटेन्शियल सेम छ यहाँ पनि सेम छ यहाँ पनि सेम छ यहाँ पनि सेम छ। जस्तै अहिलेको केसमा ओ देखिको ए मा पनि एउटै थियो ए मा पनि एउटै थियो बी मा पनि एउटै थियो सी मा पनि एउटै थियो र डी मा पनि सेम एउटै थियो किनकि यहाँ देखि यहाँसम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स एउटै छ। किन डिस्टेन्स भनेको भन्दाखेरि चाहिँ किनकि इलेक्ट्रिक पोटेन्शियल एट एनी पोइन्ट केमा भ्यारी गर्छ भन्दा चाहिँ यो भनेको हैन डिस्टेन्समा यो त कन्स्टेन्ट हो q त एउटै छ 5 म्यु सी नै थियो र डिस्टेन्समाथि डिफर गर्छ। सो यहाँ देखि यहाँसम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स यहाँ देखि यहाँसम्मको डिस्टेन्स र यहाँ देखि यहाँसम्मको डिस्टेन्स के रहेछ भन्दाखेरि चाहिँ कन्स्टेन्ट रहेछ। त त्यसैकारणले यसको भ्याल्यु ए मा पनि यति नै थियो बी मा पनि यति नै हुन्छ सी मा पनि यति नै हुन्छ र डी मा पनि यति नै हुन्छ। सो त्यतिबेलाको केसमा चाहिँ हाम्रो यसको भ्याल्यु कति थियो 5 थियो हैन 5 म्यु सी थियो। सो यो बुझ्ने कुरा हो है एउटै छ भनेर। सो भन्नुको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ
कुनै पोइन्ट्सहरुमा अगर इक्विपोटेन्शियल माने सरी इलेक्ट्रिक पोटेन्शियल सेम छ कुनै पनि जस्तै ए मा पनि सेम थियो बी मा पनि सेम थियो सी मा पनि सेम थियो र डी मा पनि सेम थियो भने यिनीहरुले के कन्स्टिट्युट गर्छ भन्दा चाहिँ इक्विपोटेन्शियल सर्फेस सो यसले पनि के कन्स्टिट्युट गर्यो एउटा इक्विपोटेन्शियल सर्फेस सो कुनै पनि पोइन्ट्सलाई हामी पनि जोइन गरेर फेरि के पनि क्रिएट गर्न सक्दो रहेछौ इक्विपोटेन्शियल सर्फेस क्रिएट गर्न सक्दो रहेछौ अगर त्यो पोइन्ट्सहरुमा इलेक्ट्रिक पोटेन्शियल के चाहिँ हुनुपर्छ सेम चाहिँ हुनुपर्छ जुन चाहिँ यो केसमा छ सो बुझ्नुभयो सो अझै हामी यसको विषयमा डिस्कस अझै डिटेलिङमा डिस्कस गर्नेछौँ ओके सो हेर्दै जाउँ अब कस्तो हुँदो रहेछ यसको सम्पूर्ण कुराहरू जस्तै अब हामीले थाहै छ कि जस्तै कुनै एउटा सर्फेस लिनुहोस् है कुनै एउटा सर्फेस माने इक्विपोटेन्शियल भनेको हैन कुनै एउटा सर्फेस लिनुहोस् र मैले एउटा चार्ज देखेको यहाँसम्म मैले के गरेँ भन्दा चाहिँ एउटा चार्जलाई मुभ गरेँ जुन चाहिँ हामीले पढ्दै आइरहेको छु र अब्भियस हो यहाँनिर कुनै एउटा चार्ज छ ओके सो कुनै एउटा चार्ज छ सो यसले क्रिएट गरेको फोर्सको अगेन्स्टमा काम गर्छ यो सबै कुराहरू अब हामीले प्रिभियस भिडियोजहरुमा पढिसकेको छु सो यहाँ दिएको यसम्म जति काम गर्यो त्यसलाई हामीले कसरी देखाएको थियो भन्दा चाहिँ VB minus VA is equal to WAB. WAB भनेको के हो? The amount of work done in moving a charge Q naught from between 2 points from A to B हैन per unit charge त्यो चार्ज कति थियो Q naught थियो प्लस Q naught लेखिदिन्छु नि ओके सो यो पढेको थियो अब हामीले सो यहाँनिर एउटा हाम्रो चार्ज छ यो यसको अगेन्स्टमा काम गरेको सो यो केस हामीले पढेको थियो अब यही चीजलाई अब हामीले के गरिदिए भन्दाखेरि चाहिँ यो चीज हामीलाई थाहा छ वी नो दैट ओके सर अब भर्खर हामीले पढे यही कन्डिसनलाई अब मैले त्यो सर्फेसलाई निकालेर त्यो दुईटा पोइन्ट्सलाई चाहिँ हामीले सर्फेसबाट निकालेर त चाहिँ त्यो कुनै एउटा सर्फेस थियो नि हैन त्यहाँबाट निकालेर चाहिँ मैले अर्को सर्फेसमा हाले जो चाहिँ के थियो इक्विपोटेन्शियल सर्फेस थियो के थियो इक्विपोटेन्शियल दिस वान इज इक्विपोटेन्शियल सर्फेस सो ए देखिको बी मा नै मैले चार्ज के गरे मुभ गराए भने हेर्नुस् है ए देखिको बी मा नै मैले चार्ज मुभ गराए त्यो चार्ज के छ प्लस क्यू यही छ सो यसको अगेन्स्टमा मैले चार्ज मुभ गराए भने यहाँ यो केसमा चाहिँ के हुन्छ वी नो दैट दिस वान है सो इन केस अफ इक्विपोटेन्शियल सर्फेस तर इक्विपोटेन्शियल सर्फेसको केसमा चाहिँ VB is equal to VA हो कि होइन यो र यहाँदेखिको यहाँसम्मको इलेक्ट्रिक पोटेन्शियल त के छ सेम हुन्छ कि हो इलेक्ट्रिक पोटेन्शियलमा त इक्विपोटेन्शियल सर्फेसको केसमा चाहिँ के हुन्छ दुईटा पोटेन्शियल के हुन्छ सेम हुन्छ कुनै सर्फेसको निम्ति पो डिफरेन्ट हुन्छ तर इक्विपोटेन्शियल भनेदेखि दुईटा पोटेन्शियल के भयो सेम भयो भन सो यो दुईटा एउटै भयो भनेदेखि VB is equal to VA भनेपछि यो दुईटाको भ्यालु के भयो 0 5 equal to 5 सो 0 भइहाल्यो सो यो इक्वल टु 0 यो पनि के भयो 0 भयो किनकि 0 क्रस मल्टिप्लाई गर्दाखेरि 0 भइहाल्यो सो दिस therefore which implies WAB is equal to 0 सो भन्नुको अर्थात् इक्विपोटेन्शियलको केसमा चाहिँ वर्क डन कति हुँदो रहेछ 0 हुँदो रहेछ किन इलेक्ट्रिक पोटेन्शियल सेम छ सो भनेपछि इलेक्ट्रिक पोटेन्शियल सेम छ भनेपछि मलाई कसैको अगेन्स्टमा काम गरिन हैन जस्तै अलिकति हाइटको डिफरेन्स छ भने मात्रै त मैले के काम गर्छु जस्तै मैले के उचालेर माथि रोके सो के गरे किनकि हाइटको डिफरेन्स थियो त्यही कारण इलेक्ट्रिक पोटेन्शियलको डिफरेन्स भयो अब डिफरेन्सै छैन सो भरे चाहिँ काम गराए हुन्छ हुँदैन नि सो सेम concept so work done in moving a test charge from one point to the other between 2 points and from one point to the other is 0 in case of equipotential surface बुझ्नुभयो इक्विपोटेन्शियल सर्फेसमा वर्क डन के हुँदो रहेछ 0 हुँदो रहेछ कामै हुँदैन किनकि दुईटा ठाउँमा इलेक्ट्रिक पोटेन्शियल के छ सेम छ बुझ्नुभयो यो त सो सेम छ भने चाहिँ अब हामी यसलाई डेरिभेटिभको फर्ममा यो तपाईहरुलाई काम लाग्ने छ डेरिभेटिभको फर्ममा हामी के भन्छौं इलेक्ट्रिक पोटेन्शियल के हुँदो रहेछ कान्स्टेन्ट हुँदो रहेछ अब यो कान्स्टेन्ट भन्ने चीज केमा लाग्छ भन्दाखेरि चाहिँ A is equal to minus dV by dr यो पनि अब हामीले पढेको छौं that is the negative of gradient electric field is the negative of gradient of इलेक्ट्रिक पोटेन्शियल यहाँबाट के बुझेको थियो नेगेटिभ साइनले के देखाएको थियो भन्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्डको डाइरेक्सन कहाँनिर हुन्छ जहाँनिर इलेक्ट्रिक पोटेन्शियलको डिक्रिज भइरहेको छ जहाँ कम्ती हुन्छ त्यहाँनिर त्यसको किनकि प्लस दिएको माइनस यो चीजहरु त मैले तपाईलाई प्रिभियस भिडियोसमा बुझाइसकेको छु सो अलिकति म तपाईहरुको निम्ति रिक्याप्चुलेट मात्रै गरिदिएको सो यो चीज चाहिँ यहाँ यो केसमा चाहिँ dv by dr v को भ्यालु के हुने रहेछ भनेपछि 0 हुने रहेछ किनकि कान्स्टेन्ट dv by dr को भ्यालु के हुने रहेछ 0 किनकि इलेक्ट्रिक पोटेन्शियल के छ कान्स्टेन्ट छ कसको केसमा इक्विपोटेन्शियल सर्फेसको केसमा किनकि हामीलाई थाहा छ d by dx अफ कान्स्टेन्ट इज
0 सो यो चीज यसमा काम लाग्ने छ है यो तपाईलाई अलिकति म तपाईहरुको लेटर अनको निम्ति मैले तपाईहरुको यो निम्ति सेभ गर्दिरहेको अहिले नै सो यसमा हाम्रो प्रपर्टी नम्बर 1 सो यसको प्रपर्टीजहरुमा अब हामी डिस्कसन्सहरु गर्नेछौं सो नम्बर 1 प्रपर्टी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फर्स्ट प्रपर्टी इज द अमाउन्ट अफ वर्क डन इन केस अफ इक्विपोटेन्शियल सर्फेस इन मुभिङ अ चार्ज बिट्विन टु डिफरेंट पोइन्ट्स इज 0 सो बुझ्नुभयो सो अब यसको सेकेन्ड टपिकमा यसको सेकेन्ड प्रपर्टीमा जानेछु म अब तपाईको निम्ति ओके सेकेन्ड प्रपर्टी तपाईको हुनेछ जसमा अब हामी देखे कि जुन चाहिँ हामीले इन केस अफ इक्विपोटेन्शियल सर्फेस अब त्यसकै विषयमा डिस्कस गर्दैछु सो इन केस अफ इक्विपोटेन्शियल सर्फेस द अमाउन्ट अफ वर्क डन यहाँ हेर्नुस् है सपोज यो हाम्रो इक्विपोटेन्शियल सर्फेस हो र यहाँदेखिको यहाँसम्म ए देखिको बी सम्म जुन चाहिँ हामीले काम गरेको थिए त्यो कति हुँदो रहेछ भन्दा चाहिँ मुभिङ अ चार्ज फ्रम ए टु बी इज 0 ओके न सो यही पढे अब हामीले यो केसमा इक्विपोटेन्शियल सर्फेसेसको केसमा यो इक्विपोटेन्शियल सर्फेस सो अब हामीलाई थाहा छ वर्क भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट अब फोर्सलाई म कसरी लिन सक्छु अब यो त तपाईलाई थाहै सक्यो हैन q नट e अब डट dl भनेको के थियो त्यो सानोबडे डिस्प्लेसमेन्ट ए दिएको b मा भएको हैन सानोबडे डिस्प्लेसमेन्ट यो पनि तपाईलाई थाहै छ यो पनि हामीले गरिसकेको छु इज इक्वल टु 0 यही चीजलाई लिएको अर बुझ्नुभयो किनकि वर्क भनेको के थियो फोर्स इन्टु डिस्प्लेसमेन्ट फोर्स चाहिँ कसरी भयो यो त तपाईलाई थाहा भयो किनकि इलेक्ट्रिक फिल्ड भनेको के हो फोर्स पर युनिट चार्ज सो फोर्स इज इक्वल टु दिस यो केसमा q कति छ q नट छ ओके हैन त्यही कारणले है यो चीजहरु त बुझिसकेको छौं हामीले और q नट यसको के गर्छ डट प्रोडक्ट के हुन्छ यसको मोड भनेको e dl cos of theta is equal to 0 where theta is the angle between e and dl that is the electric field and the displacement that is done when the charge is moved from one place to the other so यो चीज थीटा सो और अब हेर्नुस् है q नट 0 हुने कुरा आएन इलेक्ट्रिक फिल्ड 0 हुने कुरा आएन डिस्प्लेसमेन्ट 0 हुने कुरा आएन अब भनेछु कसले गर्दा मात्रै 0 हुने कुरा यसले गर्दा cos थीटाले गर्दा मात्रै सो भनेपछि देयरफोर थीटाको भ्यालु कति भयो चाहिँ यो 0 हुन्छ भन्दा चाहिँ obvious हो थीटा कति रहेछ 90 डिग्री ओके न which implies भनेर लेख्न सक्नुहुन्छ which implies theta is equal to 90 degree that is theta भनेको के थियो angle between the two vectors कुन चाहिँ हो यो र यो that is the angle between e and dl is 90 degree that is therefore electric field lines is perpendicular to the surface to the equipotential सर्फेस हो के न यही बुझ्नुभयो कसरी किन भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म डिस्प्लेसमेन्ट भन्ने कस्तो भयो हेर्नुस् त यहाँ चाहिँ यहाँदेखिको यहाँसम्म भन्ने बित्तिकै हेर्नुस् है सो मैले एउटा चार्जलाई के गरेँ भन्दा चाहिँ मुभ गराएँ सो भनेपछि dl कतापट्टि छ यतापट्टि छ इलेक्ट्रिक फिल्डको केसमा चाहिँ हेर्नुस् है मैले डिस्प्लेसमेन्ट यतापट्टि गरेँ र e and dl is 90 डिग्री यहाँबाट यही बुझ्यो किनकि यो थीटा भनेको के दुई जनाको बीचमा एंगल यहाँ एंगल 90 डिग्री भन्नु मात्रै यो इक्वेसन के हुन्छ भ्यालिड हुन्छ दैट इज 0 हुन्छ सो 0 कहिले हुन्छ जब दुई जनाको बीचमा एंगल कति छ 90 डिग्री भनेपछि इलेक्ट्रिक फिल्ड र dl को बीचमा कति एंगल हुँदो रहेछ इलेक्ट्रिक फिल्ड र dl को बीचमा कति एंगल हुँदो रहेछ भन्दा चाहिँ 90 डिग्री दैट इज परपेंडिकुलर that is electric field lines is perpendicular यो के थियो equipotential surface त्यही कारणले electric field lines is perpendicular to the equipotential surface यो त हाम्रो के थियो equipotential surface थियो त्यसमा हाम्रो वर्क डन के थियो 0 थियो so the second property of equipotential surface is the electric field lines is perpendicular to the equipotential surface so बुझ्नुभयो सो के नबुझे खण्डमा मलाई कमेन्ट मार्फत भन्नु सक्नुहुन्छ till then please pause the video and note it down. The third property is the equipotential surface helps us to distinguish the regions of strong electric field from those of weak electric field. So electric field कहाँ weak छ र कहाँ strong छ त्यो चीज अब हामीलाई हेल्प हुनेछ जुन चाहिँ यो प्रपर्टी बाट जुन चाहिँ हुन्छ अफ कसको इक्विपोटेन्शियल सर्फेस को सो कसरी सो जुन चाहिँ मैले अघि तपाईलाई जुन चाहिँ मैले भन्दै आएको कि इलेक्ट्रिक पोटेन्शियल के हुन्छ कन्स्टेन्ट हुन्छ यो तपाईले मैले डेरिभेटिभ को इन टर्म्स अफ डेरिभेटिभ हेर्नुहोस् भनेर भनेको थिए सो त्यहीबाटै युज गर्नेछु वी नो दैट यो द नेगेटिभ अफ ग्रेडियन्ट अफ इलेक्ट्रिक पोटेन्शियल भनेर थाहा छ अब हामीलाई यो चीज हामीलाई थाहा छ सो और यो जुन चाहिँ हामीले इलेक्ट्रिक फिल्ड छ र इलेक्ट्रिक पोटेन्शियल छ अब हेर्नुस् है dv भनेको के थियो सानोबडे चेन्ज हैन सानोबडे चेन्ज अब त्यो चेन्ज नै त के हुन्छ कन्स्टेन्ट हुन्छ कि हुँदैन
कसको केसमा इक्विपोटेन्शियल सर्फेस अघि मैले भने थिएँ के VB माइनस VA इज इक्वल टु के हुन्छ 0 किनकि यो दुईटा के छ इक्वल छ नि त किनकि चेन्जै त छैन सेम सो भने चाहिँ चेन्जै छैन भनेपछि के हो कन्स्टेन्ट हो सो कन्स्टेन्ट हो भन्ने बित्तिकै इज इक्वल टु म कन्स्टेन्ट लेख्न सक्छु यसलाई अपन DR भनेर लेख्न सक्छु अब यो त तपाईँलाई थाहा छ कि कन्स्टेन्ट छ भने हामी के गर्नु सक्छौँ यसको प्रोपोर्सनल साइनमा हामी चेन्ज गर्न सक्छौँ सक्छु सक्दिनँ रहेछ सक्छु सो यहाँबाट के बुझ्यो भन्दाखेरि चाहिँ जहाँनिर R कम्ती हुन्छ त्यहाँ इलेक्ट्रिक फिल्ड के हुने रहेछ ज्यादा हुने रहेछ जहाँनिर यो R के हुन्छ ज्यादा हुन्छ त्यति बेला इलेक्ट्रिक फिल्ड के हुने रहेछ कम्ती हुने रहेछ भन्नुको अर्थात् जुन रिजनमा चाहिँ क्लोज हुन्छ जुन रिजनमा चाहिँ क्लोज हुन्छ त्यति बेला इक्विपोटेन्शियल सर्फेसको इलेक्ट्रिक फिल्ड के हुने रहेछ स्ट्रङ हुने रहेछ जहाँ इलेक्ट्रिक फिल्ड स्ट्रङ त्यो केसमा चाहिँ इक्विपोटेन्शियल सर्फेस के हुने रहेछ छेउछाउमा हुने रहेछ छेउछाउमा किनकि R के हुनु पर्यो कम्ती हुनु पर्यो नि त द्याट इज दुईटाको बिचमा के हो डिस्टेन्स हो सो जहाँनिर चाहिँ इक्विपोटेन्शियल सर्फेसेस जहाँनिर चाहिँ इलेक्ट्रिक फिल्ड विक हुन्छ त्यहाँनिर चाहिँ इक्विपोटेन्शियल सर्फेसेस के हुन्छ टाढो हुने रहेछ किनकि R के हुन्छ ज्यादा हुनु पर्यो नि त सो बुझ्नुभयो सो यहाँबाट चिनिन्छ कि अब हामीले इलेक्ट्रिक फिल्ड कहाँनिर स्ट्रङ छ र कहाँनिर कम्ती छ सो सपोज दुईटा इलेक्ट्रिक पोटेन्शियल सर्फेसेस अरे क्लोज छ भनेदेखि इलेक्ट्रिक फिल्ड के हुनु पर्यो R के छ भनेपछि क्लोज छ भनेदेखि यो R के छ कम्ती छ हो कि न सो R कम्ती भयो भने चाहिँ इलेक्ट्रिक फिल्ड अभियसली के हुनु पर्यो ज्यादा हुनु पर्यो प्रोपोर्सनलिटी साइनले गर्दाखेरि सो भनेपछि यहाँनिर इलेक्ट्रिक फिल्ड के छ भने बुझ्छ इलेक्ट्रिक फिल्ड के छ स्ट्रङ छ सो हामीलाई डिस्टिङ्ग्विस गर्नुमा हेल्प भयो कि भएन सो अगर इलेक्ट्रिक पोटेन्शियल टाढो छ अरे इक्विपोटेन्शियल सर्फेसेस के छ टाढो छ अरे भने चाहिँ R को भ्यालु के भयो ज्यादा भयो हो कि न सो R को भ्यालु ज्यादा भयो भने चाहिँ इलेक्ट्रिक फिल्ड के भयो कम्ती भयो सो इलेक्ट्रिक फिल्ड विक सो हामीलाई डिस्टिङ्ग्विस गर्नुमा हेल्प गरेन सो इक्विपोटेन्शियल सर्फेसेसले अब हामीलाई के गर्यो भन्दा चाहिँ हेल्प गर्यो डिस्टिङ्ग्विस गर्नुमा कि कहाँनिर चाहिँ स्ट्रङ छ र कहाँनिर चाहिँ विक छ छेउमा छ भने स्ट्रङ छ टाढोमा छ भने विक छ बुझ्नु so till then please pause the video and note it. Fourth property is the two equipotential surfaces cannot intersect one another. In case two equipotential surfaces intersect each other, then at the point of intersection there will be two values of electric potential as it is not possible, hence two equipotential surfaces cannot intersect one another. So यही खालके चीज हामीले इलेक्ट्रिक फिल्ड लाइन्स को प्रॉपर्टी में पनि पढेको थिए र त्यसमा पनि मैले तपाईहरुलाई एक्सप्लेनेसन गर्दैसकेको छु कि इलेक्ट्रिक फिल्ड लाइन्स किन दुईटाले इंटरसेक्ट गर्दैन अगर इंटरसेक्ट गरे भने के हुन्छ भन्दा त्यहाँनिर दुईटा इलेक्ट्रिक फिल्ड छ व्हिच इज नट पोसिबल किनकि एउटै डाइरेक्सनमा छ भने त्यसलाई इंटरसेक्ट गर्ने कुरा आउँदैन यो चीजहरु मैले तपाईहरुलाई बुझाइदिइसकेको छु अगर तपाईले त्यो चाहनुहुन्छ भने त्यो मेरो च्यानलको प्लेलिस्टमा इलेक्ट्रिक फिल्डमा प्रपर्टीज अफ इलेक्ट्रिक फिल्ड लाइन्समा पाइहाल्नुहुनेछ र त्यो म तपाईहरुलाई हेर्ने रेकमेन्ड गर्छु अगर त्यो चीज बुझ्नु भएछ यो बुझिहाल्नुहुन्छ कसरी भनेको हैन इलेक्ट्रिक पोटेन्शियल सेम हुँदैन सो सेम भोलि तपाईहरुको निम्ति यसको नयाँ टपिक तर्फ लानेछु र आजको निम्ति यति नै धन्यवाद।